यम ब्रह्मा वरुणेन्द्र रुद्र मरुतम स्तोति दिव्यैस्तवै वेदे संग पदो क्रमोपनिषदे गायन्ति यम सामग ध्यानावस्थित तद्गते मनसा पश्यन्ति यम योगिनो यस्यान्तं बिन्दु सुर सुर गणा देवाय तस्मै नमः। श्रीमा चंदन चर्चित जललपु शुक्लांबरा मल्लिका मालालंकृत कुंडला प्रविलसा मुक्तावली शोभिता सर्व ज्ञान निदान पुस्तक धरा रुद्राक्ष माला करा वाग्देवी बदनाम्बुजे बसतु मे त्रैलोक्य माता चिरम मुखम करोति वाचालम पंगुलगयते गिरे यत कृपा तमहं वंदे परमानंद माधव नमो भगवते तस्मै व्यासामित तेजसे यस प्रसादाद् वक्षामि नारायण कथामि माम नारायणं नमस्कृत नरं चैव नरोत्तमं देवी सरस्वती व्यासं ततो जय मुदीरयेत्। अथ सप्तमोऽध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, सती देवीले त्यसरी प्राण त्यागेको देखेर देवता यक्ष गन्धर्व किन्नर नाग दैत्य र ऋषि मुनि सबैले अहो साह्रै अनर्थ भयो भन्दै आश्चर्य माने। उसै बेला आकाशमा आँधी चलेर धुलो उडी सारा आकाश ढाक्यो र विपरीत हावा चल्न लाग्यो। बिना बादलकै मेघ गर्जन लाग्यो। यज्ञमा उपस्थित सबै देवता यक्ष गन्धर्व किन्नर दैत्य नागहरू धुलो उडेर आँखामा परि हेर्न असमर्थ भए। वायुको वेगमा अडिन नसकी भूमिमा घोप्टिए। वायुको त्यो उग्र वेगले कतिलाई उडाएर लग्यो, कति भूमिमा पछारिए, कति रुन कराउन लागे। त्यस हुरीमा परेर कतिको हात भाँचियो, कतिको खुट्टा मर्कियो, कतिले भूमिमा टाउको टेक्न पुगे, कतिको मुख भूमिमा घोटिएर माटो खान लागे, उठ्न असमर्थ भएका जति रुन कराउन लागे, कति रक्षा गर मरे बचाओ भन्न लागे। यस्ता प्रकारले यज्ञमा उत्पन्न भएको केही बेरपछि हुरीको वेग कम भयो र दक्ष प्रजापतिले चिन्ता गरी सबै छोरी ज्वाइँलाई नडराओ, डराउनु पर्दैन भनी सन्त्वना दिइसकेपछि चित्त व्याकुल गरी अब कसो गरौँ भन्दै गुरु बृहस्पति कहाँ गएर विन्ती गरे। हे गुरु, अनर्थ भयो, अब कसो गर्ने? असम्भव कुरा प्रत्यक्ष भयो। सबै भयभीत स्वरमा कराउन लागे। त्यसै बेला नारदजीले सती देवीले अग्निकुण्डमा हाम फाली प्राण त्याग गरेको देखि हावाभन्दा पनि वेगले शीघ्र कैलाश पुगे। महादेव कहाँ चरणमा दण्डवत गरी उभिरहे अनि हे नारद, तिमी के भन्न आएका? भन, किन मौन उभिएका छौ? यस्तो शङ्करजीको आज्ञा सुनि हात जोडेर नम्र स्वरमा विन्ती गरे। हे ईश्वर, हजुरकी प्राण प्रिया सतीदेवी, दक्ष प्रजापतिको यज्ञाग्निमा हाम फालेर प्राण त्याग्नुभयो, किनभने हे जगदीश्वर, हे करुणा निधे, पापिष्ठ दक्षले हजुरलाई अनेक श्रोत वचनले हेला गरी निन्दा गरेको त्यो महादेव कहाँको देवता हो? त्यो त बौलाहा हो। त्यसलाई नडाकेर मेरो के हुन सक्दछ? मेरा 33 कोटि छोरी ज्वाइँ र ब्रह्मा विष्णु आदि छँदैछन्। कस्तै भए पनि म त्यसलाई ढाक्ने होइन। इत्यादि अनेक दुर्वचन बोलेको सुन्दा सहन नसकी क्रोधयुक्त भएर भूमिमा लात्तले हानि यज्ञको परिक्रमा गरी कसैको पनि मुखतर्फ नहेरी केवल हजुरको नाम शिव शिव भन्दै यज्ञाग्निमा हाम्फाली प्राण त्यागिन्। हे प्रभु, हजुरको डरले अग्निले देह दग्ध गर्न सकेका छैनन्। केवल प्राण छाडेर यज्ञकुण्डमा शयन गरेर गरेझै सुतिरहनु भएको छ। हे ईश्वर, यही कुरा बिन्ती चढाउन आएको हुँ। हे चन्द्रमौली, अनर्थ भयो, अब के गर्ने? यति भनी नारदजी उभिरहे। नारद मुनिका कुरा सुनेर महादेवले आज्ञा भयो, हे मुनि, तिमीले भनेको कुरा निश्चय सत्य हो कि होइन? शिवको वचन सुनि नारदले भने, हे जगदीश्वर, हजुरका सामु मिथ्या बोल्ने साहस अथवा शक्ति ममा छैन। ध्यान दृष्टिले हेर्नु भए सत्य तथ्य ज्ञात हुनेछ। नारदजीका त्यस्ता वचन सुनि ध्यान दृष्टिले विचार गरी अत्यन्त क्रोधले तिनी नेत्रबाट अग्निका ज्वाला निकाली दारा किटी पाखुरा निमुर्दै नारदजीको सामुन्ने नै भन्नुभयो, हे मुनि, 33 कोटी देवताले रक्षा गरिएको
पापिष्ट दक्षको विनाश नगरी छाड्ने छैन, अब तिमी आफ्नो आश्रममा जाऊ भनी बिदा दिनुभयो र नारदजी श्री महादेवलाई दण्डवत प्रणाम गरेर आफ्नो धाममा गए। नारदजी गएपछि शिवजीले सती देवीलाई सम्झेर रिसले तिनै नेत्रबाट अग्निका जस्तै ज्वाला निकाली शिखाबाट एउटा जोटा झिकेर भूमिमा पछारे। त्यसबाट मेघ गर्जे जस्तै चर्को शब्द गरी भयंकर चतुष्टी योगिनी र भूत प्रेत पिशाच प्रमदगढले शहीद भएर महाकाली उत्पन्न भइन्। कस्ती महाकाली भने डरलाग्दो अनुहार भएकी, लामा लामा दाह्रा निस्किएकी, आकाश जस्तै पेट भएकी र बाघको छाला कम्मरमा बेरेकी, झाँक्रो फिजेकी, हातमा भयंकर खड्ग लिएकी, कहिले हाँस्ने कहिले लामो जिब्रो निकाल्ने यस्तै महाकाली शिवजीको सामुन्ने उभी के कामले मेरो आराधना गर्नुभयो भनी बिन्ती गरिन्। अनि महादेवले अघि नै अर्को जटा झिकेर भूमिमा पछारे। त्यसबाट पृथ्वी कम्पायमान पार्दै क्रोधित सिंह जसरी गर्जन्छ त्यस्तै ध्वनि निकाल्दै हजार सूर्य जस्तै तेज भएका सम्पूर्ण शरीरमा खरानी घसेका मुन्डमाला लगाएका दायाँ हातमा त्रिशूल लिएका र बायाँ हातले डमरू बजाउने यस्ता भीषण मूर्ति भएका वीरभद्रले महादेवका अगाडि उभिएर विन्ती गरे, हे शम्भो, हामीहरूलाई किन आराधना गर्नुभयो? तिनीहरूको यस्तो प्रार्थना सुनेर महादेवले आज्ञा गर्नुभयो, हे वीरभद्र महाकाली, तिमीहरूलाई पापिष्ट दक्ष प्रजापतिको यज्ञ विध्वंस पारी उनीहरूको पनि संहार गरी दक्षका सहायक संरक्षक देवताहरूको पनि संहार गरेर आऊ भनी जागेको हुँ। अब तिमीहरू नन्दी भृङ्गी चौसष्ठी योगिनी भूत प्रेत पिशाच समेत भई दक्षको यज्ञ विध्वंस गर्न तत्काल जाओ। श्री महादेवको यस्तो आज्ञा सुनि नन्दी भृङ्गी भूत प्रेत योगिनी र पिशाच सहित भई मेघ गर्जे झैं सिंहनाद गरी पृथ्वी कम्पित पारी साक्षात यमराज प्राणीको नाश गर्न हिँडे झैं क्रोधित भएर शिवको आज्ञा शिरोपर गरी कैलाश पर्वतबाट हिँडी तिनीहरूको चालामाला देखेर पृथ्वीलाई भार थाम्न कठिन पर्यो र थर्र कापिन्। सात समुद्र थचल्किए, समस्त जीव त्राही त्राही भए। दक्षको यज्ञमा पनि अनेक किसिमका उत्पात हुन लागे। आकाशमा काग र गिद्ध मण्डलाकार गरी उड्दै कराउन थाले। स्यालहरू आँखा र मुखबाट आगोको ज्वाला निकाल्दै कराउन र दगुर्न लागे। रगतको वृष्टि भयो, विपरीत वायु चल्न लाग्यो। यस्तो उत्पात हुन लागेको देखेर यज्ञ मण्डपमा बसेका सबै हाहाकार गर्दै यताउता भाग्न लागे। स्त्री बालक बुढाहरू भाग्न नसकी भूमिमा घोप्टिएर रुन कराउन लागे। कोही अझ के हुने हो भनेर डराई त्राही त्राही हुन लागे। ठिक उसै बेला शिवको आज्ञा पाएर उन्मत्त भएका वीरभद्र र महाकाली नन्दी भृङ्गी आदि शिवका गण मेघ गर्जे जस्तै गर्जदै हात्तीका बथानमा सिंह पसे झैं दक्षका यज्ञमा पुगे र दक्षद्वारा ढाकिएका देवता यक्ष गन्धर्व किन्नर नायक दैत्यगणसित परस्पर जुधे। त्यो देखेर यक्षका कन्याहरू देवकन्या नागकन्या ब्राह्मण ऋषि मुनि आदि सबै त्राही त्राही नारायण भन्दै रोई कराई दस दिशातिर भाग्न लागे। कोही भाग्न नसकेर लडे, कोहीको हात खुट्टा भाँचियो, कोही चाउको भरले पल्टेर माटो खान लागे, कति मूर्छा परी असहाय जस्तै भूमिमा लडिरहे। तर विष्णु प्रवृत्ति देवता यक्ष गन्धर्व किन्नर आदि सबैले दक्ष प्रजापतिको रक्षा गर्न शस्त्र अस्त्र लिएर वीरभद्र महाकालीमाथि प्रहार गर्न लागे। यसरी परस्पर घमासान संग्राम भयो। इन्द्रादि देवताहरूले कुन कुन अस्त्र प्रहार गरे भने इन्द्रास्त्र अग्न्यास्त्र देव्यास्त्र वरुणास्त्र पाशुपतास्त्र ब्रह्मास्त्र तोमर गधा खड्ग र मुसल नागपास आदिले वीरभद्र महाकाली र चौसष्ठी योगिनी भूत प्रेत प्रमदगण र विषमज्वरमाथि प्रहार गरे। यस्ता तहले आफूमाथि शस्त्रास्त्र प्रहार गरेको देखेर वीरभद्रका गणहरूले पनि कठोर स्वरले गर्जेर दक्षका सैन्य भित्र पसि जति भेटे उतिको टाउको समाती निमोटी हात खुट्टा भाँची मुर्कीकोले रगत छदाई देवताहरूको संहार गरे। उता महाकालीले प्रत्यक्ष काल जस्तै खड्ग लिई वर्षा कालको प्रचण्ड मेघ गर्जे झै गर्जे सिंह नाद गर्दै मृगका फौजमा सिंह पसे झै र सुकेका परालमा आगो लागे झै गरी दक्षका सेनाको संहार गरी वीरभद्र समेत नन्दी भृङ्गी
चतुष्टी योगिनी भूत प्रेत पिशाच प्रमदगण समेतले शत्रु तिरका कसैको शिर कसैको हात खुट्टा छुट्याए कसैलाई निमोठी रगत पिएर नाच्न लागे कोही हाँस्न लागे कसैको मासु लुछेर खाए कसैको कुखामा प्वाल पारेर रगत पिउन लागे कोही देवता भागे यसरी दक्षका सेना र कोटी कोटी देवताको संहार गरे त्यसरी संहार गरेको देखेर दक्षका सेना र देवताले वीरभद्र र महाकालीमाथि आफ्ना सशस्त्र प्रहार गरे तर ती सम्पूर्ण सशस्त्र महाकालीको शरीरमा चुनासाथ आफै भस्म भएर जान्थ्यो फेरि शिवगण र महाकालीले दक्षका सैन्य र देवगण यज्ञमा आएका धेरै वीरहरू मारिदिए बीचमा ज्वरले पनि सबैका शरीरमा प्रवेश गरी अचेत पारिदिए अनि वैकुण्ठका स्वामी श्री विष्णुले सम्पूर्ण देवता यक्ष गन्धर्व किन्नर दैत्य नाग सहित दक्षका सबै सेना अचेत भएका देखेर आफ्नो देहबाट श्री ज्वर उत्पन्न गरेर सबैलाई अचेत गराए फेरि अनेक शस्त्र अस्त्र लिएर बत्तीमा पुतली गए झै वीरभद्र महाकालीमाथि जाइ लागे वीरभद्रले पनि त्रिशुली सिंहनाद गर्दै सुकेको घरमा आगो लगाए झै एक क्षणमै दक्षका अनेक सेनाहरू काटी मारिदिए तिनमा कसैको शिर छैन कसैको हात छैन कसैको खुट्टा छैन यस्तो स्थिति देखेर कोही रक्षा गर भन्दै भाग्न अनि पनि नसकी भूमिमा लडिरहे यसरी सबै देवताहरूको संहार गरी अन्य दैत्य दानवलाई समाति अग्निकुण्डमा होम्न लागे वीरभद्रले त्यसरी दक्षका सेना देवता यक्ष दानव गन्धर्व किन्नरहरूको नाश गरी यज्ञ समेत ध्वस्त पारिदिएको हेर्न नसकी श्री विष्णुले राताराता आँखा पारी नागले झै निश्वास फेर्दै प्रलयकारको अग्नि जस्तै भई बायाँ हातले पाञ्चजन्य शङ्ख बुझाई दाहिने हातले कोमोदकी गदा उठाई संहार कालका रुद्र जाइ लागे जस्तै वीरभद्रका सेनामाथि जाइ लागे त्यो देखेर देवता यक्ष गन्धर्व किन्नर नाग आदि सबै र दक्ष प्रजापतिका सेनाले धन्य धन्य विष्णु तिम्रो जय कल्याण होस् भन्दै आ आफ्ना सशस्त्रले विष्णुको सहायतामा लागेर कठोर युद्ध गरे त्यस्तो देखेर महाकाली रिसले आगोको ज्वाला झै डरलाग्दो तेज प्रकट गरी खड्ग लिई जाइ लागिन् त्यो देखेर भूत प्रेत पिशाच प्रमदगण डाकिनी साकिनी र चतुष्टी योगिनी सबै युद्ध गर्न लागे जस्तै ठुलो ठुलो हावा चल्दा मेघ टुक्रा टुक्रा हुन्छ त्यस्तै दक्षका सेना देवता दैत्य गन्धर्व किन्नर नागादि दश दिशामा भागे तब विष्णुले निर्धक्कसित वीरभद्रको छातीमा कौमोदकी गदा प्रहार गरे त्यो गदा वीरभद्रको छातीमा बज्रन गयो अनि ती मूर्छा परी भूमिमा ढले फेरि विष्णुले नन्दी भृङ्गी चौसठी योगिनी भूत प्रेत पिशाच प्रमदगणका उपर शङ्खको चर्को शब्दका साथ सशस्त्र प्रहार गरे त्यसरी विष्णुको प्रहारले कति लडी भूमिमा पर्दे कति मूर्छा परे कति भागे त्यो देखेर दक्ष प्रजापतिका सेनाले धन्य धन्य विष्णु भनी स्तुति गरी पुष्प वृष्टि पनि गरे तब विष्णुले पाञ्चजन्य शङ्ख बजाए मूर्छा भइरहेका वीरभद्र महाकालीका कानमा देवता यक्ष गन्धर्व किन्नर र दक्षका सेनाले संकुल ध्वनि र धन्य धन्य विष्णु भनी स्तुति गरेको शब्द पर्यो र चेतना फर्कियो आफ्ना सैन्य कोही भूमिमा ढलेका कोही भाग्न लागेका र कोही के गरौँ कसो गरौँ भनी अन्यलमा परेका देखि अत्यन्त क्रोधित भई काल सदृश त्रिशूल लिई विष्णुलाई लक्ष्य गरी वेगले प्रहार गरे त्यो त्रिशूल विष्णुका छातीमा लाग्यो त्यसको कष्ट सहन नसकी देवद्वारबाट रगतको धारा बगाई विष्णु मूर्छा परि ढले उनी मूर्छित भएपछि वीरभद्रले प्रलय कालको मेघ झैँ गर्जन गरी दक्षका सेनामाथि जाइ लागे आफ्ना गण समेत मिलेर कोटी कोटी देवताहरूको संहार गरे वीरभद्र गर्जेको शब्द उनका गणहरू नन्दी भृङ्गी प्रमदगण समेतका कानमा पर्यो र दिउजी उभिएर हेर्दा रणभूमिमा विष्णु मूर्छा परेका र वीरभद्रले दक्ष सैन्य र देवताहरूको संहार गरेको देखेर धन्य धन्य वीरभद्र भनी आ आफ्ना सशस्त्र लिएर दक्षका सैन्यमाथि जाइ लागे त्यसगरी अत्यन्त भयङ्कर युद्ध भयो कस्तो युद्ध भने हेमुनि महाकाली र वीरभद्रले र उनका सेना समेत जाइ लागे अनि कसैको टुपी समातेर पछाडि खड्गले हानि मारे कसैलाई मुर्कीले नै मारे चौसठी योगिनीले पनि कतिलाई निमुठेर मारे
कसैको काखीमा प्वाल पारेर रगत पिइ मारे, कसैलाई पक्री अग्निकुण्डमा होमिदिए। यस्ता प्रकारले देवता यक्ष गन्धर्व दैत्य किन्नरको नाश गरेर वीरभद्रको सैन्यले जय जय भनी कराएको शब्द मूर्छा परेका विष्णुको कानमा पर्यो र मूर्छाबाट उठेर हेर्दा वीरभद्र र महाकालीले यज्ञ विध्वंस पारी देवताहरू र दक्षका सैन्य समेत नाश गरेको देखी अत्यन्त क्रोधित भई राता राता आँखा पारेर हे पापिष्ट, आज तेरो नाश गरेर दक्षको यज्ञ पूर्ण पारी सबै देवता यक्ष गन्धर्व नाग आदि सबैलाई सन्तोष दिनेछु। आज एकादश रुद्र तेरो सहायक भएर आए पनि रक्षा गर्न सक्दैनन्। सम्पूर्ण दृष्टिको संहार गर्ने यो चक्र देखिस् भनी सुदर्शन चक्र देखाए। विष्णुले भनेको यस्तो छोदो वचन सुनेर वीरभद्र रिसले चुर चुर भई भन्दछन्, हे पापिष्ट विष्णु, सम्पूर्ण दृष्टिको नाश गर्ने चक्र भनेर देखाएस्। तेरो पराक्रम माफिक त्यो चक्र मेरा उपर प्रहार गरेर हेर, मुखले भनेर मात्र केही हुन सक्दैन। यस्तो वीरभद्रको वचन सुनि विष्णु रिसाई वीरभद्रलाई ताकेर सुदर्शन चक्र प्रहार गरे। त्यो चक्र अनेक सूर्यको जस्तो तेज र प्रलयकारको गर्जे झैं गर्जना गर्दै कालरुद्र नाश गर्न गए झैं गयो। त्यस्ता प्रकारले आएको त्यो चक्रलाई देखि नन्दी भृङ्गी भूत प्रेत चौसष्ठी योगिनी प्रमदगण आदि शिवगण त्राही त्राही वीरभद्र महाकाली भनी उनका नगिचै गए। त्यस्तो समुद्र मथनमा कालकुट विष निस्केर सबैलाई भस्म पार्न खोज्दा शिवले पान गर्नुभएको थियो। त्यस्तै त्यो चक्र आएको देखेर मुख बाई दिनाले वीरभद्रको मुखमा पस्यो र निल तयार भएको देखि विष्णुले चाँडो गरी वीरभद्रका मुखबाट सुदर्शन चक्र झिक त्यहाँबाट अन्तर्ध्यान भई वैकुण्ठ जाँदा भए। इति श्री स्कन्द पुराणे किदार खण्डे माघ महात्मे कुमार अगस्त संवादे श्री स्वस्थानी परमेश्वराय व्रतकथाय दक्ष सेना व धोनाम सप्तमोध्याय।